नमस्ते भाई बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी एडिसनल क्वेशनको क्वेशन नम्बर 13 मा छम र हाम्रो क्वेशन रहेको छ, हेर्नुस् त, y = x to the power y। अब हामीले यसलाई कसरी सोल्भ गर्ने भन्दा फर्स्टमा के छ भने मैले y = x to the power y, अब तपाईहरुले log लिनुस् है, टेकिङ log on both side भन्नुस्। log on both side मा लिदा के हुन्छ हेर्नुस् त, हामीले के लेख्न पाउँछौं, यो भनेको तपाईको log y is equals to log x to the power y हुन्छ है। अब हामीले log y is equals to हेर्नुस् त, log को प्रॉपर्टी अनुसार तपाईले यदि log x to the power n छ भनेपछि तपाईले n log x लेख्न पाइन्छ है। र अब हामीले यसमा त power मा हाम्रो y छ, त तपाईहरुले के लेख्न पाउनुहुन्छ त, y log x भनेर लेख्न पाइन्छ है। र अब हामीले differentiating on both side with respect to x भनेर लेख्नुस्, र त्यसपछि हाम्रो स्टेप भनेको d by dx of log y is equals to d by dx of y log x हुन्छ। अब हेर्नुस् त, हामीले के गर्न सक्छौं, यो भनेको तपाईको log को पछाडी त y छ, त हामीले के को रेस्पेक्टमा गर्ने त, y को रेस्पेक्टमा गर्ने है, र dy by dx यसरी लेख्न पाइयो। र हेर्नुस् त, अब यो त प्रोडक्ट रुलमा गएको जस्तो देखिन्छ नि है, y into log x छ, यो भनेको u, यो भनेको v, u into v को फर्मको हामीले के पढेको थियौं त, d by dx of u into v भयो भने तपाईले u into dv by dx plus v into du by dx लेख्न पाउनु हुन्छ भनेको थिए है मैले। त अब के गर्नुस् त, y into अब d by dx of log x हुन्छ है, plus log x into dy by dx हुन्छ नि त, d by dx of y लेख्न पाइन्छ। अब हेर्नुस् त, यो भनेको तपाईको log y को डेरिवेटिव कति हुन्छ, y को रेस्पेक्टमा 1 by y लेख्न पाइयो है, र dy by dx भयो is equals to y into log x को डेरिवेटिव चाहिँ कति हुन्छ भन्नुस् त, 1 by x लेख्न पाइन्छ है, plus log x into dy by dx भयो। अब dy by dx भएकोहरुलाई चाहिँ तपाईहरुले एकातिर लेख्नु पर्यो है, 1 by y dy by dx, र राइट ह्यान्ड साइड पट्टी हेर्नुस् त, log x into dy by dx छ नि, त्यसलाई मैले लेफ्ट ह्यान्ड साइड पट्टी ल्याउँछु, र यतिकै त ल्याउन पाइदैन, लेफ्ट ह्यान्ड साइड मा ल्याउँदा हाम्रो पोजिटिभ जुन साइन थियो नि, त्यो साइन के भइदिन्छ त, अब नेगेटिभ भइदिन्छ, माइनस log x dy by dx लेख्नु पर्यो है हामीले, is equals to y by x छ हामीसँग। त्यसपछि हेर्नुस् त, हामीले के गर्न सक्छौं, यो भनेको तपाईको dy by dx है, कॉमन आयो भने के हुन्छ हेर्नुस् त, दुईटैमा dy by dx छ, 1 minus y log x लेख्न पाउँछौं नि हामीले, is equals to y by x भयो। अब यो भनेको तपाईको dy by dx है, यो y ले log x सँग मल्टिप्लाई गरे भने 1 minus y log x हुन्छ है, divide by y हुन्छ है, is equals to y by x भयो। अब तपाईहरुले dy by dx लाई के लेख्न पाउनु हुन्छ त भन्दा, यो तपाईको मल्टिप्लाई गर्नुस् त, y square divide by यसले यो सँग मल्टिप्लाई गर्छ र यसले यो सँग मल्टिप्लाई गर्छ है, x into 1 minus y log x हुन्छ है, र यो नै के हो त, हाम्रो सोलुसन हो। अब हामी जुम नम्बर सेकेन्ड मा है, नम्बर सेकेन्ड मा हामीले दिएको छ x to the power y into y to the power x is equals to 1 को हामीले थाहा पाउनु पर्यो dy by dx। अब हेर्नुस् त, सोलुसन गर्नुस्, त्यसपछि अब हामीले log ही लिन्छम है, यसमा पनि टेकिंग log on both side भनेर लेख्नु पर्यो है त तपाईहरुले, र के हुन्छ हेर्नुस् त, अब यो भनेको तपाईको log x to the power y into y to the power x भयो, is equals to log 1। र हेर्नुस् त, हामीले के पढेको थियौ, यदि log 1 आयो भने हामीले 0 लेख्न सक्छम भनेको थिए, त्यस्तै यदि log को बेसमा a1 होस् या log को बेसमा e1 भयो भने पनि त्यसलाई पनि हामीले 0 नै लेख्छम, अहिलेको कन्डिसनमा त यसको बेसमा e हो नि त है, केही भएन भने हामीले e हुन्छ भनेर थाहा छ। र यो भनेको तपाईको हेर्नुस् त, फेरि यसमा log को एउटा के प्रॉपर्टी छ त भन्दा, तपाईले यदि log x into y देख्नु भयो भने तपाईले के लेख्न पाउनुहुन्छ त, log x plus log y लेख्न पाउनुहुन्छ है। यो कन्सेप्ट लाई युज गर्नुस् त, यसमा के हुन्छ, यो भनेको log x to the power y plus log y to the power x is equals to log 1, त हाम्रो 0 भइहाल्छ है। र फेरि अर्को प्रॉपर्टी पनि तपाईहरुलाई थाहा हुनु पर्यो, यदि log x to the power n छ भनेपछि हामीले n log x लेख्न पाउँछम भनेको छ नि, पावर लाई अगाडि लेख्न पाउँछम, यसमा हेर्नुस् त, पावर y छ, y log x हुन्छ, प्लस यसमा पावर मा x छ, x log y is equals to 0 लेख्न पाउँछम हामीले है।
अब यसपछि तपाईहरुले डिफरेंशिएट गर्नु पर्यो है दुईटै साइडमा x को रेस्पेक्टमा त के हुन्छ हेर्नुस् त d dx of y log x प्लस हामीसँग के छ हेर्नुस् त x log y हो र इजिकल्स टु d dx of 0 छ यस्तो हुन्छ नि त है त यो भनेको अब तपाईहरुले के लाउनु पाउनु भयो त सम रुल लाउँदाखेरि के हुन्छ d dx of y log x प्लस d dx of x log y लेख्न पाउनु भयो र हाम्रो 0 भनेको यो कन्स्टन्टै हो है कन्स्टन्टको डेरिभेटिभ त 0 नै भइहाल्यो हाम्रो है र यो भनेको अब हेर्नुस् त हामीले यसमा के लाउन पाउँछौं प्रोडक्ट रुल लाउन पाउँछौं है y into log x को फर्ममा छ त्यस्तै x into log y को फर्ममा छ त अब प्रोडक्ट रुल लाउनु पर्यो तपाईहरुले d by dx of u into v हामीले थाहा नै छ के हुन्छ त u dv by dx plus v du by dx हुन्छ यो फर्मुला युज गर्नु पर्यो त के हुन्छ हेर्नुस् त y into d by dx of log x है plus log x into d by dx of के हुन्छ त y हुन्छ त्यस्तै प्लस यसमा के हुन्छ त x into d by dx of log y हुन्छ है त्यस्तै प्लस log y into d by dx of x भइदिन्छ र इजिकल्स टु 0 यो भनेको तपाईको y into d by dx of log x कति हुन्छ त 1 by x लेख्न पाउनु हुन्छ नि त फर्मुला अनुसार र प्लस यो भनेको तपाईको log x into dy by dx भयो त्यस्तै प्लस x into अब यसलाई हामीले के लेख्न पाउँछौं हेर्नुस् है त हामीसँग के छ dy dx of log y हो नि यो भनेको त तपाईको log को पछाडी y छ त तपाईले y कै रेस्पेक्टमा गर्नुपर्ने भयो है र dy हामीले थपेको भएर यसरी लेख्न पायौं है हामीले र यो भनेको के भयो तपाईको log y को डेरिभेटिभ 1 by y है into dy by dx यो कुरालाई तपाईले डाइरेक्टली मैले यसमा यसमा लेख दिए है त के हुन्छ हेर्नुस् त x into 1 by y into dy by dx भयो यो भनेको चाहिँ त्यस्तै प्लस log y into dx by dx के हुन्छ हाम्रो 1 भइहाल्छ नि त है र इजिकल्स टु 0 छ अब हेर्नुस् हामीले के गर्ने भन्दा यो भनेको तपाईको y by x भयो प्लस log x into dy by dx है त्यस्तै प्लस के छ हेर्नुस् त हामीसँग x by y dy by dx र प्लस log y भयो नि है इजिकल्स टु 0 अब यसमा हामीले के गर्ने भन्दा y by x लाई लेख्नुस् पहिला प्लस dy by dx हाम्रो यो दुईटामा कमन देख्नु भएको छ है dy by dx लेख्नु पर्यो तपाईहरुले फर्स्टमा र log x प्लस के हुन्छ यो भनेको x प्लस y हैन र प्लस log y हामीसँग छ इजिकल्स टु 0 अब हामीले के लेख्ने भन्दा यो भनेको तपाईको dy by dx इजिकल्स टु y by x र log y लाई तपाईहरुले राइट ह्यान्ड साइड पट्टी लग दिनुस् त के हुन्छ राइट ह्यान्ड साइड पट्टी लग्दाखेरि माइनस y by x माइनस log y हुन्छ है र डिवाइड बाइ के को फर्ममा आउँछ अब यो log x प्लस x प्लस y हो नि अब कसरी आको हेर्नुस् त यो भनेको तपाईले के लेख्न पाउनु हुन्छ त dy by dx of log x प्लस y भयो इजिकल्स टु अब यो y by x हाम्रो राइट ह्यान्ड साइड पट्टी जाँदा माइनस y by x हुन्छ त्यस्तै तपाईको log y राइट ह्यान्ड साइड पट्टी जाँदा माइनस log y भइदिन्छ र यसपछिको स्टेप चाहिँ यो हेर्नुस् त यसरी हामीले लेख्न पाएको हो है र अब हामीले के लेख्न पाउँछौं dy by dx इजिकल्स टु माइनस लाई कमन लग्नुस् है माइनस कमन लिदा के हुन्छ यसमा y by x माइनस log y भयो त्यस्तै डिवाइड बाइ हामीसँग छ log x प्लस x by y अब यसलाई हामीले के लेख्न सक्छौं यो भनेको तपाईको माइनस y माइनस के हुन्छ हेर्नुस् त x log y है डिवाइड बाइ x फेरि डिवाइड बाइ के छ हेर्नुस् त हामीसँग अब यो y ले मल्टिप्लाई गर्नुस् त log x सँग के हुन्छ y log x प्लस x भयो है डिवाइड बाइ y अब हामीले यसलाई के लेख्न पाउँछौं y त तपाईको माथि गइहाल्छ है माइनस y y माइनस x log y भयो डिवाइड बाइ x into के हुन्छ यसमा x into x प्लस y log x भनेर लेख्न पाइन्छ नि त हैन हामीले यो कसरी आको भन्दा हामीले यसलाई के लेख्न सक्छौं हेर्नुस् त माइनस y माइनस
एक्स लग वाई डिवाइड बाई एक्स हई इंटू अब यह के होता तो हम वाई लग एक्स प्लस एक्स बाई वाई वाई डिवाइड बाई वाई लग एक्स प्लस एक्स को फर्म में हम लेखना पाशं नहीं तो हाई तेस पच्ची को स्टेप हम भो हे वाई ले मल्टिप्लाई गयो माइनस वाई वाई माइनस एक्स लग वाई भो डिवाइड बाई हमीसंग एक्स वाई लग एक्स प्लस एक्स लेख् पाऊं हमी रहा के हो तो हम सोलुसन हो। अब जो हमी नंबर क्वेश्चन नंबर थ्री में हमी एक्स टू द पावर एम वाई टू द पावर एन इजिकल्स टू एक्स प्लस वाई टू द पावर एम प्लस एन छाई। अब हमें फर्स्ट स्टेप के लग लानु पर्यो हाई दुईट साइड में टेकिंग लग अन बोथ साइड लेख्नुस् तपाईहरुले हामीले के गर्ने हो त हेर्नुस् त त्यसपछिको स्टेप भनेको अब तपाईहरुले लग एक्स टू द पावर एम वाई टू द पावर एन लेख्न पाउनु भयो र यो भनेको लग एक्स प्लस वाई टू द पावर एम प्लस एन हुन्छ। अब तपाईहरुले डिफरेंशिएटिंग अन बोथ साइड लेख्नु भन्दा पहिले यसको लागि त सोल्व गर्नुपर्छ है यतिकै सिधै लेखदिने होइन हामीले र यो भनेको के हुन्छ हाम्रो लग को प्रॉपर्टी अनुसार लग को प्रोपर्टी ले के भन्छ भन्दा यदि तपाईले लग ए इंटू बी को फर्म में देख्नु भयो भनेपछि तपाईले लग ए प्लस लग बी लेख्न पाउनुहुन्छ भन्छ है। तो हेर्नुस् त अब हामीले ए इंटू बी कै फर्म में छ नि त हामीले अब के लेख्न पायौं लग एक्स टू द पावर एम प्लस लग वाई टू द पावर एन को फर्म में लेख्न पायौं। त्यस्तै लग को अर्को प्रोपर्टी ले के भन्छ यदि लग एक्स टू द पावर एन छ भने तपाईहरु एन लग एक्स लेख्न पाउनुहुन्छ भन्छ है। तो इसमें पावर में हेर्नुस् त एम प्लस एन छ नि एम प्लस एन इंटू लग एक्स प्लस वाई लेख्न पायौं हामीले हई। अब तपाईहरुले डिफरेंशिएटिंग अन बोथ साइड विथ रेस्पेक्ट टू एक्स गर्नुस्। अब हेर्नुस् त के हुन्छ डीवाई डीएक्स अफ लग एक्स टू द पावर एम प्लस लग वाई टू द पावर एन भयो हई इजिकल्स टू ल डीवाई डीएक्स हो हाई इसमें डीवाई डीएक्स अफ एम प्लस एन इंटू लग एक्स प्लस वाई हाई। अब तपाईहरुले के गर्नुस् त सम रूल लाइदिनुस् इसमें डीवाई डीएक्स अफ के हुन्छ यो लग एक्स टू द पावर एम प्लस डीवाई डीएक्स अफ लग वाई टू द पावर एन भयो इजिकल्स टू एम प्लस एन तो कंस्टेंट हो इसलिए बाहर लेख्न पाइयो हाई डीवाई डीएक्स अफ के हुन्छ हाम्रो लग एक्स प्लस वाई हुन्छ। हेर्नुस् है त अब हामीले के गर्न सक्छौं इसमें यो भनेको तपाईको अब हामीले इसमें पावर रूल लाउन सक्छौं है एक्स टू द पावर एम छ हेर्नुस् त पावर रूल लाउँदा एम इंटू के हुन्छ हामीले के लेख्न पाउँछौं त एम इंटू एक्स टू द पावर एम हाई माइनस वन लेख्न पाउँछम कि नै भन्नुस् त एकछिन सोच्नुस् त यसलाई के लेख्न पाउँछम हामीले यो लेख्नु भन्दा पनि तपाईहरुले के गर्नुहुन्छ भन्दा हामीले यस्तो नगर्ने है यस्तो गर्दा त यो गाह्रो हुन्छ तपाईहरुले के गर्नुस् भन्दा यसमा हामीले लग को प्रोपर्टी त थाहा छ नि है त तपाईहरुले लग को प्रोपर्टी युज गर्नु पर्यो डीवाई डीएक्स अफ लग एक्स टू द पावर एम लाई हामीले के लेख्न सक्छम त एम लग एक्स लेख्न सक्छम है बाठो बुद्धि लाउनु पर्यो तपाईहरुले डीवाई डीएक्स अफ त्यस्तै लग वाई टू द पावर एन लाई हामीले एन लग वाई लेख्न पाउँछम है इजिकल्स टू एम प्लस एन डीवाई डीएक्स अफ लग एक्स प्लस वाई लेख्नुस्। अब हेर्नुस् त हामीले के गर्ने एम त हाम्रो कन्स्टेन्ट बाहिर लेख्न पाउनु भयो है डीवाई डीएक्स अफ लग एक्स लेख्नुस् प्लस एन इंटू डीवाई डीएक्स अफ लग वाई हुन्छ नि त लग को पछाड़ी वाई छ है यो कंडीशन में लग को पछाड़ी वाई छ भनेपछि हामीले के लेख्न सक्छौं त यो भनेको तपाईले वाई कै रेस्पेक्ट में गर्ने है र डीवाई थपेको भएर हामीले यसरी लेख्न पाइयो र इजिकल्स टू एम प्लस एन। अब हेर्नुस् त लग को पछाड़ी के छ एक्स प्लस वाई दिएको छ भनेपछि अब तपाईहरुले के को रेस्पेक्ट में गर्ने त एक्स प्लस वाई कै रेस्पेक्ट में गर्ने यो थपेको कुरा हो नि त है यसलाई हामीले यसरी लेख्न पायौं। अब हेर्नुस् त यो भनेको हाम्रो एम इंटू लग एक्स को डेरिवेटिव कति हुन्छ त वन बाई एक्स लेख्न पाउँछौं है हामीले वन बाई एक्स प्लस एन इंटू लग वाई को डेरिवेटिव कति हुन्छ त वन बाई वाई हुन्छ इंटू डीवाई बाई डीएक्स भयो इजिकल्स टू एम प्लस एन इंटू लग एक्स प्लस वाई को डेरिवेटिव विथ रेस्पेक्ट टू एक्स प्लस वाई हामीले के लेख्न सक्छौं त वन डिवाइड बाई एक्स प्लस वाई भयो है इंटू। अब हेर्नुस् त डीवाई डीएक्स अफ एक्स प्लस वाई चाहिँ के हुन्छ त
डी बाई डिएक्स अफ एक्स प्लस डी बाई डिएक्स अफ वाई हुन्छ नि त सम रुल लाउँदा, र डी बाई डिएक्स अफ एक्स त तपाईँको वान भइहाल्यो प्लस डिवाई बाई डिएक्स लेख्नुहोस्, सम रुल लगाएर आएको हो है यो चाहिँ, र यो भनेको तपाईँको एम डिवाइड बाई एक्स हुन्छ प्लस एन डिवाइड बाई वाई भयो, डिवाई बाई डिएक्स इजिकल्स टु एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई है ले वान प्लस डिवाई बाई डिएक्ससँग मल्टिप्लाई गर्नु पऱ्यो। ल हेर्नुहोस् त अब मल्टिप्लाई गर्ने है हामीले, एम डिवाइड बाई एक्स प्लस एन डिवाइड बाई वाई डिवाई बाई डिएक्स इजिकल्स टु एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई हुन्छ है, यसले वानसँग मल्टिप्लाई गर्दा, र प्लस एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई डिवाई बाई डिएक्स हुन्छ यो भनेको चाहिँ। अब तपाईँहरूले डिवाई बाई डिएक्सलाई एक ठाउँमा लेख्नु पऱ्यो है, अब यो कन्डिसनमा चाहिँ राइट ह्यान्ड साइडपट्टि ल्याइदिउँ है, भन्नाले लेफ्ट ह्यान्ड साइडपट्टि ल्याइदिनुहोस् है त राइट ह्यान्ड साइडबाट के हुन्छ हेर्नुहोस् त, एन बाई वाई डिवाई बाई डिएक्स यो त जस्ताको त्यस्तै भयो, र मैले ब्रैकेट लाएँ है राइट ह्यान्ड साइडपट्टि, त्यसलाई मैले लेफ्ट ह्यान्ड साइडपट्टि लेख्दा साइन चेन्ज गर्छु प्लस थियो भनेपछि माइनस के हुन्छ त, एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई डिवाई बाई डिएक्स लेख्न पाइयो, त्यस्तै इजिकल्स टु एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई छ, र राइट ह्यान्ड साइडपट्टिको एम डिवाइडेड बाई एक्सको साइन त पोजिटिभ छ है लेफ्ट ह्यान्ड साइडपट्टिको, त्यसलाई राइट ह्यान्ड साइडपट्टि लग्दा के हुन्छ त, माइनस एम डिवाइड बाई एक्स लेख्न पाइन्छ है, किनकि साइन त हामीले चेन्ज गर्छौँ नि त है एउटा साइडबाट अर्को साइडमा लेख्नु पर्दाखेरि, भन्नाले यदि लेफ्ट ह्यान्ड साइडपट्टि छ भने त्यसलाई राइट ह्यान्ड साइडपट्टि लानु पऱ्यो भने पनि साइन चेन्ज गरिन्छ, र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडपट्टि लग्दा पनि साइन चेन्ज गर्नुपर्ने हुन्छ है। र यो भनेको तपाईँको डिवाई बाई डिएक्स त कमन देख्नु भएको छ होला है, के हुन्छ हेर्नुहोस् त, एन डिवाइड बाई वाई हुन्छ माइनस एम प्लस एन डिवाइड बाई एक्स प्लस वाई लेख्न मिल्छ है। अब यो भनेको तपाईँको एम प्लस एन छ डिवाइड बाई एक्स प्लस वाई माइनस एम डिवाइड बाई एक्स छ, अब हामीले यसमा के गर्ने भन्दा तपाईँहरूले यसमा मल्टिप्लाई गरिदिनुहोस् है त, मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, डिवाई बाई डिएक्स भन्नाले डिनोमिनेटर कमन बनाउनुको लागि त एन बाई वाई जुन छ यो एरोलाको ठाउँमा त्यसलाई तपाईँले एक्स प्लस वाई न्युमिनेटर र एक्स प्लस वाई डिनोमिनेटरमा मल्टिप्लाई गर्नु पऱ्यो, र एम प्लस एन डिवाइड बाई एक्स प्लस वाईमा चाहिँ दुइटै साइडमा न्युमिरेटर र डिनोमिनेटरमा वाई वाईले मल्टिप्लाई गर्दा त के हुन्छ, हाम्रो डिनोमिनेटर कमन आउँछ नि त, हेर्नुहोस् त मैले एरोलाको जसरी मल्टिप्लाई गर्दा के हुन्छ, एनले एक्स प्लस वाईसँग मल्टिप्लाई गर्दा एनएक्स प्लस एनवाई माइनस एम वाईले एम प्लस एनसँग मल्टिप्लाई गर्दा के हुन्छ, हाम्रो माइनस वाइएम भयो माइनस वाइएन हुन्छ है, डिवाइड बाई के लेख्न पाइयो त हामीले वाई एक्स प्लस वाई लेख्न पाउँछौँ। त्यस्तै यो भनेको के हुन्छ, एमले एक्ससँग मल्टिप्लाई एम प्लस एनले एक्ससँग मल्टिप्लाई गर्दा एमएक्स प्लस एनएक्स भयो माइनस एमले एक्स प्लस वाईसँग मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, एमएक्स माइनस एमवाई हुन्छ है, डिवाइड बाई एक्स इन्टु एक्स प्लस वाई भयो यो भनेको चाहिँ, र डिवाई बाई डिएक्स यसमा हेर्नुहोस् त एनएक्स प्लस एनवाई छ माइनस यसलाई हामीले एमवाई पनि लेख्न पाउँछौँ त्यस्तै माइनस एनवाई भयो है, डिवाइड बाई वाई एक्स प्लस वाई छ हामीसँग इजिकल्स टु यसमा त एमएक्स एमएक्स क्यान्सल भयो एनएक्स माइनस एमवाई भयो डिवाइड बाई एक्स एक्स प्लस वाई, र एक्स प्लस वाई र एक्स प्लस वाई पनि क्यान्सल भएको छ है, र त्यस्तै यसमा हेर्नुहोस् त एनवाई र एनवाई पनि क्यान्सल देखेको छौँ हामीले, र यो भनेको डिवाई बाई डिएक्स एनएक्स माइनस एमवाई डिवाइड बाई वाई इजिकल्स टु एनएक्स माइनस एमवाई डिवाइड बाई एक्स, फेरि हेर्नुहोस् त दुइटैको न्युमेरेटरमा यो र यसलाई क्यान्सल गर्न पाउँछौँ, र तपाईँको डिवाई बाई डिएक्स चाहिँ के हुन जान्छ हेर्नुहोस् त, वाई डिवाइड बाई एक्स लेख्न पाउँछौँ नि त हामीले है, र यो नै के भइदिन्छ त अब हाम्रो सोलुसन हुन्छ। त्यसपछि हामीले जानु पऱ्यो क्वेसन नम्बर फोरमा है, हामीलाई क्वेसन नम्बर फोरमा के दिएको छ हेर्नुहोस् त, क्वेसन नम्बर फोरमा हामीसँग छ ई टु द पावर साइन एक्स प्लस ई टु द पावर साइन वाई इजिकल्स टु वान दिएको छ। अब यसमा तपाईँहरूले लग चाहिँ नलिनुहोस् है, किनकि हाम्रो केमा हुन जान्छ त यो लग ई टु द पावर साइन एक्स प्लस ई टु द पावर साइन वाई, भन्नाले लगको भित्र हाम्रो ए प्लस बीको फर्म जस्तो हुन जान्छ है, र जेनरली हामीलाई त्यस्तो प्रोपर्टी त हामीले देखेको छैनौँ नि त है, यदि लग ए प्लस लग बी भएको भए त प्रोपर्टी लाउन पाउँथ्यौँ, र त्यस्तै लग ए इन्टु बी भन्नाले यदि लग
होइन ब्रैकेटमा ए इन्टु बी छ भनेपछि चाहिँ यसको हामीलाई प्रोपर्टी थाहा थियो। त्यस्तै लग ए प्लस लग बी भए पनि हामीलाई प्रोपर्टी त थाहा हुन्थ्यो है, तर यसको प्रोपर्टी थाहा छैन नि त, त्यसैले हामीले यसमा लग नलगौँ है, र सिधै के गरिदिउँ त यसमा डिफ्रेन्सिएट गरिदिउँ है दुइटै साइडमा विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा। र के हुन्छ हेर्नुहोस् त, डिवाई डिएक्स अफ ई टु द पावर साइन एक्स प्लस डिवाई डिएक्स अफ ई टु द पावर साइन वाई हुन्छ इजिकल्स टु डिवाई डिएक्स अफ हाम्रो भइदिन्छ वान है। अब यो भनेको ई को पावरमा के छ हेर्नुहोस् त, साइन एक्स छ है, त हामीले के को रेस्पेक्टमा गराउने त यसलाई साइन एक्सकै रेस्पेक्टमा गराउने है, र साइन एक्स बाई डिएक्स लेख्न पाइयो। हेर्नुहोस् त डी साइन एक्स र यो साइन एक्सलाई हामीले क्यान्सल गर्न पाउँदाखेरि के हुन्छ त, डी अफ डी बाई डिएक्स अफ ई टु द पावर साइन एक्स नै हुन्छ नि जुन हाम्रो यहाँ छ। हेर्नुहोस् त त्यही कुरालाई हामीले यसरी पनि लेख्न पायौँ है। त्यस्तै प्लस यसमा ई टु द पावर साइन वाई छ, त के को रेस्पेक्टमा गर्ने त, हामीले साइन वाईको रेस्पेक्टमा गर्ने है। र फेरि हेर्नुहोस् त साइनको पछाडि त वाई छ, त तपाईँले के को रेस्पेक्टमा गर्ने, वाईको रेस्पेक्टमा इन्टु डिवाई बाई डिएक्स यसरी लेख्न पाउनुहुन्छ है तपाईँहरूले। इजिकल्स टु डिवाई डिएक्स अफ वान के हुन्छ, जिरो हो नि, कन्सटेन्टको डेरिभेटिभ त हामीलाई थाहा नै छ। त्यसपछि अब हामीले ट्याङ्का ट्याङ्क फर्मुला लगाइदिनुहोस् त, के हुन्छ ई टु द पावर साइन एक्स है, ई टु द पावर साइन एक्सको फर्मुला के हुन्छ, हाम्रो ई टु द पावर साइन एक्स नै हुन्छ, ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्स नै हो नि त है, इन्टु साइन एक्सको डेरिभेटिभ चाहिँ के हुन्छ त कस एक्स हुन्छ है, प्लस फेरि यसमा हेर्नुहोस् त ई टु द पावर साइन वाईको डेरिभेटिभ ई टु द पावर साइन वाई, तर के को रेस्पेक्ट हुँदा, साइन वाईकै रेस्पेक्टमा डेरिभेटिभ गर्दा चाहिँ यस्तो हुन्छ भन्ने कुरा बुझ्ने है, इन्टु साइन वाईको डेरिभेटिभ कस वाई इन्टु के छ हामीसँग डिवाई बाई डिएक्स छ इजिकल्स टु जिरो। अब हेर्नुहोस् त मैले ई टु द पावर साइन एक्स इन्टु कस एक्सलाई चाहिँ राइट ह्यान्ड साइडपट्टि लगिदिन्छु है, त के हुन्छ त्यस्तो गर्दा भन्दा, ई टु द पावर साइन वाई इन्टु कस वाई छ डिवाई बाई डिएक्स इजिकल्स टु, अब यसको साइन त अगाडि पोजिटिभ थियो नि त, उता लिँदा के हुन्छ त नेगेटिभ भइदिन्छ, माइनस ई टु द पावर साइन एक्स इन्टु कस एक्स हुन्छ है। र यहाँबाट हामीलाई के थाहा हुन्छ त, डिवाई बाई डिएक्स भनेको डिवाई बाई डिएक्स भनेको तपाईँको माइनस ई टु द पावर साइन एक्स छ है, इन्टु कस एक्स डिवाइड बाई के छ हेर्नुहोस् त हामीसँग ई टु द पावर साइन वाई इन्टु कस वाई आउँछ नि त है, यो हाम्रो डाउनमा आउँछ हो, त तपाईँले के लेख्न पाउनुहुन्छ त, अब यसरी लेख्न पाउनुहुन्छ है, र यो नै हाम्रो सोलुसन हुन्छ। अब हामीले जानु पऱ्यो क्वेसन नम्बर फाइभमा। क्वेसन नम्बर फाइभमा हामीलाई के दिएको छ हेर्नुहोस् त, एक्स टु द पावर वाई इजिकल्स टु वाई टु द पावर एक्स। अब यसमा चाहिँ हामीले के गर्ने त, लग लानु पऱ्यो है दुइटै साइडमा, टेकिङ लग अन बोथ साइड लेख्नुहोस्, टेकिङ लग अन बोथ साइड भनेर लेख्नु पऱ्यो है। र के हुन्छ हेर्नुहोस् त, लग लाँदाखेरि लग एक्स टु द पावर वाई इजिकल्स टु लग वाई टु द पावर एक्स हुन्छ है। र तपाईँले प्रोपर्टी त थाहा छ तपाईँहरूलाई, लगको प्रोपर्टी लग एक्स टु द पावर एन भयो भने हामीले एन लग एक्स लेख्न पाउँछौँ भन्ने कुरा त थाहा छ है। त अब हेर्नुहोस् त यो के हुन्छ, वाई लग एक्स इजिकल्स टु एक्स लग वाई हुन्छ। अब तपाईँहरूले डिफ्रेन्सिएट गर्ने दुइटै साइडमा विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा, त के हुन जान्छ हेर्नुहोस् त, यो भनेको तपाईँको डी बाई डिएक्स अफ के हुन्छ, वाई लग एक्स है, र इजिकल्स टु डी बाई डिएक्स अफ एक्स लग वाई हुन्छ। अब हेर्नुहोस् त यो त दुइटैमा चाहिँ हामीले प्रोडक्ट रुल लाउन सक्छौँ नि त है, एक्स वाई इन्टु लग एक्स छ हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि र एक्स इन्टु लग वाई छ है राइट ह्यान्ड साइडपट्टि। अब तपाईँहरूले मजाले के गरिदिनुहोस् त, प्रोडक्ट रुल लगाइदिनुहोस्, र प्रोडक्ट रुलको हामीलाई फर्मुला थाहा हुनु पऱ्यो, यु इन्टु भीको है, के गर्न सक्छौँ त हामीले, यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स लेख्न सक्छौँ नि त है, यो फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो। अब हेर्नुहोस् त फर्स्टमा वाई लेख्ने, त्यसपछि डिवाई डिएक्स अफ लग एक्स गर्नु पऱ्यो है, प्लस लग एक्स लेख्नुहोस् र डिवाई डिएक्स अफ वाई लेख्नु पऱ्यो इजिकल्स टु, यसमा के हुन्छ हेर्नुहोस् त, पहिला एक्स लेख्ने, त्यसपछि डिवाई डिएक्स अफ लग वाई लेख्नु पऱ्यो, प्लस लग वाई लेख्नुहोस् र डिवाई डिएक्स अफ एक्स लेख्न पाउनुभयो है तपाईँहरूले। र अब यो भनेको हाम्रो वाई इन्टु लग एक्सको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त, लग एक्सको डेरिभेटिभ हुन्छ वान बाई एक्स है, प्लस लग एक्स भयो इन्टु डिवाई बाई डिएक्स इजिकल्स टु एक्स इन्टु, अब तपाईँहरूले डिवाई डिएक्स अफ लग वाई थाहा पाउनु पऱ्यो है नि त। अब हेर्नुहोस् है यहाँ डिवाई डिएक्स अफ लग वाई,
लग को पछाड़ी के हेन वाई छो तो वाई को रेस्पेक्ट में कराने हमें डीवाई बाई डीएक्स इस लेख पाइयो नहीं हाई लग वाई को डेरिवेटिव विथ रेस्पेक्ट टू वाई हमें वन बाई वाई लेख सकता इंटू हमीसंग हेन डीवाई बाई डीएक्स ये भैल्यूला लीएर यहाँ राख दिन हाई तो वन बाई वाई इंटू डीवाई बाई डीएक्स लेखना पाइयो नहीं हाई डीवाई डीएक्स अफ लग वाई लेते प्लस लग वाई इंटू डी बाई डीएक्स अफ एक्स को हम वन नहीं भैया हाई डीएक्स बाई डीएक्स अब यह वन बाई वाई बाई एक्स भो प्लस लग एक्स डीवाई बाई डीएक्स हाई इजिकल्स टू एक्स बाई वाई डीवाई बाई डीएक्स र्लस लग वाई भो अब तबर डीवाई बाई डीएक्स भाग जो टर्म्स देख्भि तेसलाई एकपटि राख दिन हाई तो अब यह कंडीशन में मैं लेफ्ट हैंड साइडपटी राख हेन तो लेफ्ट हैंड साइडपटी राख्ता के होता लग एक्स डीवाई बाई डीएक्स तबर या लेफ्ट हैंड साइडपटी राख्स या राइट हैंड साइडपटी राख्स सोलूसन तो आने एवटे नहीं हो हाई तेस में ढुक्क हो हेन तो अब एक्स बाई वाई डीवाई बाई डीएक्स हम राइट हैंड साइडपटी है हाई इस लेफ्ट हैंड साइडपटी होता तो नेगेटिव होता साइन हाई एक्स बाई वाई डीवाई बाई डीएक्स भो इजिकल्स टू लग वाई अब हेन तो वाई बाई एक्स यहाँ हेन मैं एरो लाइदे वाई बाई एक्स तेसलाइ अब कह लू पो तो हमें राइट हैंड साइडपटी लू पे तो साइन के होने भो नेगेटिव हो माइनस वाई बाई एक्स रब तब इसमें तो डीवाई बाई डीएक्स कमन देख्भ हाई हमें के लेख पाँच तो अब लग एक्स माइनस एक्स बाई वाई लेख पाया हाई डीवाई बाई डीएक्स कमन भो अब यह तैयार लग वाई माइनस वाई बाई एक्स लेख पाइन अब यह हमें कसरी लेखने त डीवाई बाई डीएक्स अब के होता हेन वाई ले लग एक्ससंग मल्टिप्लाई कर वाई लग एक्स माइनस एक्स डिवाइड बाई वाई लेख पाया हाई इजिकल्स टू एक्स ले लग वाई संग एक्स लग वाई माइनस वाई डिवाइड बाई एक्स लेख पाँच रब हमें यहाँ बा था पाँच के कन्क्लूड कर सकता डीवाई बाई डीएक्स हम अब यो वाई ले यहाँ मल्टिप्लाई कर यो वाई लग एक्स माइनस एक्स ले हम डिनोमिनेटर में इसी मल्टिप्लाई कर एरो जनाइदेको हेन वाई एक्स लग वाई माइनस वाई भो डिवाइड बाई एक्स वाई लग एक्स माइनस एक्स लेख पाउनु हाई रब हम 30 नंबर को लास्ट क्वेश्चन के रहेको छ हेन एक्स टू द पावर साइन एक्स इजिकल्स टू वाई टू द पावर साइन वाई हाई तो अब इसमें हमें के करूँ पर्च तो लग नहीं लग्ने हो हाई टेकिंग लग अन बोथ साइड लेख्स लग अन बोथ साइड क्योंकि हमें के सोच्पर्यो तो अब यदि मैं एक्स टू द पावर साइन एक्स में अगड़ीपटी लग राखे तो लग को प्रोपर्टी ने के कर साइन एक्स इंटू लग एक्स कर दीस पच्चीस तो मैं प्रोडक्ट रूल लाएर अगड़ी बढ़ना सकूँ भाई कुछ सोच्पर्यो हाई तब दिमागमें अनि त्यसपछि अब लग लाउनु भयो भने के हुन्छ हेर्नुस् त यो भनेको तपाईको लग एक्स टू द पावर में साइन एक्स भो इजिकल्स टू लग वाई को पावर में साइन वाई भो हाई अब हामीले यसलाई साइन एक्स जुन छ यो पावरलाई अगाडि लेख्न पाउनु भयो हाई साइन एक्स इंटू लग एक्स भो लग को प्रोपर्टी हाई थाहा हुनु पर्यो लग एक्स टू द पावर एन लाई हामीले के लेख्न पाउँछम भने मैं एन लग एक्स लेख्न पाउँछम भनेको छु हाई र त्यस्तै अब साइन लग एक्स भयो इजिकल्स टू साइन वाई लग वाई लेख्न पाइयो नि त है अब तपाईले डिफरेंशिएटिंग अन बोथ साइड विथ रेस्पेक्ट टू एक्स वी गेट भनेर लेख्नुस् त के हुन्छ डी बाई डीएक्स अफ साइन एक्स इंटू लग एक्स भयो है त्यस्तै इजिकल्स टू डी बाई डीएक्स अफ साइन वाई इंटू लग वाई भइदियो अब तपाईहरुले लाउनु पर्यो के त भन्दा प्रोडक्ट रूल अनुसार हामीले के लेख्न पाउँछम डी बाई डीएक्स अफ यू इंटू भी को फर्म में भनेपछि यू इंटू डीवी बाई डीएक्स प्लस भी इंटू डीयू बाई डीएक्स गर्न पाउँछम भन्ने कुरा हामीले थाहा हुनु पर्यो है हेर्नुस् त अब यो भनेको तपाईको साइन एक्स इंटू डी बाई डीएक्स अफ लग एक्स लेख्न पाउनुहुन्छ प्लस लग एक्स इंटू डी बाई डीएक्स अफ साइन एक्स लेख्न पाउनुहुन्छ है इजिकल्स टू अब इसमें हमें के लेख्न पाँच तो फर्स्ट में साइन वाई हाई इंटू डीवाई डीएक्स अफ लग वाई तस्ते प्लस लग वाई इंटू डीवाई डीएक्स अफ साइन वाई लेख्न पाइयो हाई
यो भनेको तपाईको sin x into dy/dx of log x कति हुन्छ त 1/x लेख्न पाइन्छ प्लस log x into sin x को डेरिवेटिभ चाहिँ के हुन्छ भन्नुस् त cos x हुन्छ है ट्रिग्नोमेट्रिक फंक्शन को डेरिवेटिभ भ्यालु तपाईहरुलाई थाहा हुनु पर्यो के गर्दा चाहिँ के हुन्छ भनेर र त्यस्तै इक्वल्स टु के छ हामीसँग sin y into अब dy/dx of log y लाई हामीले के लेख्न सक्छौं त हेर्नुहोस् त लग को पछाडि त वाई छ त हामीले के को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्ने वाई को रेस्पेक्टमा गर्नुहोस् र डिवाई बाई डिएक्स यसरी लेख्नु पाइन्छ है र प्लस लग वाई छ इन्टु अब साइनको पछाडि के छ हेर्नुहोस् त वाई हो नि त तपाईँले के को रेस्पेक्टमा गर्नुहोस् वाई को रेस्पेक्टमा इन्टु डिवाई बाई डिएक्स अब हेर्नुहोस् त डिवाई डिवाई क्यान्सल भयो भने पनि डी साइन वाई बाई डिएक्स सेम कुरा आउँछ नि त है त्यही भएर हामीले यसरी पनि लेख्न पायौँ र यो भनेको अब के हुन्छ तपाईँको साइन एक्स डिवाइड बाई एक्स प्लस लग एक्स इंटु कस एक्स इजिकल्स टू साइन वाई इंटु अब हेन लग वाई को डेरिवेटिव विथ रेस्पेक्ट टू वाई कति हुन्छ वन बाई वाई लेख्न पाइयो हाई इंटू डिवाई बाई डीएक्स भो प्लस हम लग वाई इंटु साइन वाई को डेरिवेटिव भन्न कस वाई हाई इंटू डिवाई बाई डीएक्स हो तैयक साइन एक्स डिवाइड बाई एक्स प्लस लग एक्स इंटु कस एक्स भो इजिकल्स टू अब इसमें हमें के करना सकता हेन डिवाई बाई डीएक्स तो कमन छाई डिवाई बाई डीएक्स कमन भोने साइन वाई डिवाइड बाई वाई प्लस लग वाई इंटु कस वाई लेखना पाइन हाई अब यह तैयक डिवाई बाई डीएक्स इजिकल्स टू इस हेन साइन एक्स डिवाइड बाई एक्स प्लस लग एक्स इंटु कस एक्स डिवाइड बाई के लेख्न पाइयो हामीले साइन वाई डिवाइड बाई वाई प्लस लग वाई इंटु कस वाई लेख्न पाइन्छ है अब हामीले डिनोमिनेटर कमन बनाउनुस् है त यसमा मैले एक्स बाई एक्स लेख्न पाउँछु है र त्यस्तै यसमा इंटु वाई बाई वाई लेखे भने हेर्नुस् त एक्स इन डिवाइड बाई यसमा पनि एक्स छ यसमा पनि एक्स छ नि यो हाम्रो डिनोमिनेटर कमन भयो त्यस्तै वाई र वाई हाम्रो डिनोमिनेटर कमन भएपछि के लेख्न पाउनुहुन्छ त साइन एक्स प्लस एक्स लग एक्स इंटु कस एक्स डिवाइड बाई एक्स भो हई तस्ते होल डिवाइड बाई के हमीसंग साइन वाई प्लस लग वाई इंटु कस वाई डिवाइड बाई वाई अब हमें इसलिए के लेख्न सक्छौं त यो वाई हम योसँग मल्टिप्लाई गर्छ है त्यस्तै यो साइन वाई लाई हामीले एक्स सँग मल्टिप्लाई गर्नुपर्छ र के हुन्छ हेर्नुस् त यो भनेको तपाईको y into sin x plus x log x into cos x हुन्छ र होल डिवाइड बाई x into sin y plus log y into cos y हुन्छ र यो नै के हो त हाम्रो सोलुसन हुन्छ है